आजकल मानिसहरू शूद्र वर्णलाई एकदम नराम्रो मान्छन्, हीन मान्छन्, तर त्यस्तो होइन, ती अज्ञानीहरू। शूद्र वर्ण भनेको वास्तवमा भगवानको सबभन्दा प्यारो वर्ण हो। ब्राह्मणलाई जति भगवानले प्रेम गर्नुहुन्छ, क्षेत्रीयलाई जति भगवानले प्रेम गर्नुहुन्छ, त्योभन्दा ज्यादा शूद्रलाई ज्यादा प्रेम गर्नुहुन्छ। आजको यो प्रसङ्ग सुनिसकेपछि कसैले पनि ओहो म शूद्र कुलमा जन्मिएर चाहिँ मेरो बर्बाद भयो भनेर कसैले पनि खेद व्यक्त गर्नुहुन्न, गर्व व्यक्त गर्नुहुन्छ। मेरो आजको यो भिडियोको उद्देश्य कुनै पनि जात जातिलाई नराम्रो देखाउनु होइन, सबैलाई महान बनाउनु हो। कृपया यो कुरा यहाँहरूले हृदयमा धारण गरिदिनु होला। आजको भिडियो अन्तिमसम्म सुनिदिनु होला। यदि यहाँहरू यो प्रसङ्गमा, यो हाम्रो सत्सङ्गमा जोडिनु भएको छ भने कृपया छिटोभन्दा छिटो जोडिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। किन भन्दा हामीहरू आधुनिक विषय र साथसाथै शास्त्रका गहिरा गहिरा विषयलाई मिलाएर प्रस्तुत गर्ने गर्दछौँ। यहाँहरूलाई रमाइलो लाग्दछ। प्रिय महानुभाव, शास्त्र पढ्नुपर्छ, भक्तमालजी पढौँ, भागवत पढौँ, सबैतिर हामी देख्न सक्दछौँ यत्र तत्र सर्वत्र कि भगवानले यथार्थमा ब्राह्मणहरूलाई भन्दा पनि ज्यादा शूद्र भक्तहरूलाई, अथवा शूद्र कुलमा पैदा हुनुभएका भक्तहरूलाई कृपा गर्नुभएको छ ज्यादा। यसका हजारौँ प्रमाणहरू छन्, हजारौँ प्रमाणहरू छन्। भगवानले भन्नुभयो यी चार वर्ण त मेरो प्यारा हुन्, मेरो प्राणभन्दा पनि प्यारा छन् यी चार वर्ण, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र। अरे किन आफूले आफूलाई हीन मान्नुहुन्छ, किन आफूले आफूलाई किन नराम्रो मान्नुहुन्छ, नराम्रो मान्न छोडिदिनुहोस्। हेर्नुहोस्, म तपाईँहरूलाई प्रमाण, महाभारतको प्रमाणबाट बताउन चाहन्छु कि धृतराष्ट्र, पाण्डु र विदुर तिनजना दाजुभाइ, तर भगवानले कसमाथि कृपा गर्नुभयो, विदुरमाथि कृपा गर्नु। विदुर को हुनुहुन्थ्यो? विदुर हुनुहुन्थ्यो, शूद्र हुनुहुन्थ्यो, कथित शूद्र हुनुहुन्थ्यो। हेर्नुहोस्, तर पनि भगवानले के गर्नुभयो, दुर्योधनको घरमा गएर दुर्योधनको 56 भोग खानु भएन। दुर्योधन जनैधारी थिए, जनेउधारी थिए, तर दुर्योधनकोमा गएर 56 भोग खानु भएन। तर जनेउ धारण नगर्नुभएका विदुरको घरमा गएर दयालु भगवानले गएर 56 दयालु भगवानले गएर केराको छिल्का खानुभयो, काहीँ साग खानुभयो भनिएको छ। ल हेर्नुहोस्, हेर्नुहोस् भगवान कति दयालु हुनुहुन्छ। जो विदुर हुनुहुन्छ वा शूद्र हुनुहुन्छ, तर उहाँको घरमा गएर चाहिँ उहाँले केराको छिल्का खाइदिनु भयो, कृपा गरिदिनु भयो, दर्शन दिनुभयो। विदुर के अरे दुर्योधनको 56 भोग उहाँले खानु भएन। अब भन्नुहोस् भगवान्ले कसमाथि कृपा गर्नुभयो? भगवान्ले त जनेउ नै नलाग्नु नलाउनु भएका विदुरमाथि कृपा गर्नुभयो नि त, होइन? अनि यस्ता तमाम उदाहरणहरू छन् शास्त्रमा। हेर्नुहोस्, सवरी जो हुनुहुन्छ, सवर जाति अर्थात् उहाँ दलित जातकी हुनुहुन्थ्यो, तर सवरीलाई के गर्नुभयो भगवान्ले? उहाँको जुठो खाइदिनु भयो। हेर्नुहोस्, बेर खाइदिनु भयो। हामी त गीत सुन्छौँ नि दिनका दिन, भगवान्ले के गर्नुभयो? बेर खाइदिनु भयो, जुठो खाइदिनु भयो सवरीको। हेर्नुहोस्, भगवानको दृष्टिमा कोही पनि उचा निचा छैन। अनि त्यो केवटलाई भगवानले के गरिदिनु भयो? त्यो केवटलाई त आफ्नो पाउ उसको छातीमा उसको काखमा दिइदिनु भयो। केवट त माझी अर्थात् डुङ्गा ख्याउनेलाई पनि आफ्नो चरण दिनुभयो। भगवान्ले केही भगवान्ले छुट्याउनु भयो? अवश्य छुट्याउनु भएन। अनि गोपिनीहरूको, गोपिनीहरू भनेको त भिल जातका स्त्रीहरू, न ब्राह्मण हुन् न क्षेत्रीय हुन्, तर पनि आफ्नो छातीमा लगाउनु भयो र मेरा सबसे ठुला भक्तहरू भनेको गोपिनीहरू हुनुहुन्छ भनेर भगवान्ले घोषणा गरिदिनु भयो। ल हेर्नुहोस्, यहाँभन्दा ठुलो भगवानको कृपा केही छ? शूद्रहरूमाथि भगवानले धेरै कृपा गर्नुभएको छ, तर आज राजनीतिको कारणले गर्दा मानिसहरू जात जातमा लडाइँ गरेर बसे, आफूले आफूलाई सानो माने, त्यस्तो होइन, फलानोलाई ठुलो माने, आफूलाई सानो माने, यो सानो ठुलोको यो जुन यो द्वैत भावनालाई त्यागेर भगवत शरणागत बनाऊ, सबैतिर राम्रो छ, कोही कसैले कसैलाई हेला गरेको छैन, भगवान सबैसँग दयालु हुनुहुन्छ, सबैप्रति समान हुनुहुन्छ। यदि तपाईँ भक्तमालजी पढ्नुहुन्छ भने भक्तमालजीमा, अरे शूद्रको कुरा छोडिदिउँ, यो शूद्र समाजबाट पनि बाहिरिएका, शूद्र समाज त वर्णाश्रमभित्र नै पर्दछ भगवानले भन्नुभएको छ, त्यहाँभन्दा बाहिर अझ को पर्दछन्? भागवतमा बताइएको छ, किरात हुडान र पुलिन्द पुलकसा अभीर शुम्भा यवना खसादय ये अन्य च पापा यद पाश्रयाश्रय यद पाश्रयाश्रय शुद्ध्यन्ति तस्मै प्रभ विष्णवे नमः। अरे शूद्र त छोडिदिउँ, शूद्र भन्दा पनि तल तल अझै सयौँ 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 जात जातिहरू छन्। कस्ता कस्ता जात जातिहरू छन् शास्त्रमा बताइएको छ, किरात हुड आन आन्ध्र पुलिन्द पुलकस अभिर शुम्भ यवन, होइन, यी सबैजना यथार्थमा भन्नु पर्दाखेरि
शूद्र भन्दा पनि यो शास्त्र अनुसार है, मैले मेरो व्यक्तिगत मेरो बगलीबाट बताएको होइन, शास्त्र अनुसार बताएको, शास्त्र शास्त्रमा त्यहाँ भन्दा पनि अझ तल्लो स्तरको भनेर बताइएको छ। अब यसमा को को पर्छ? हुड भनेको जर्मनी रसियनहरूलाई हुड भनिन्छ, खसा भनेको चाइनिजहरूलाई भनिँदो रहेछ, कोरियनहरूलाई भनिँदो रहेछ, येवन भनेको त तपाईँहरूले बुझिहाल्नुभयो, मृक्षा भनेको अमेरिकनहरूलाई भन्दो रहेछ। तर शास्त्रमा के बताइएको छ भागवतमा ध्यान दिएर सुन्नु होला, 2.4.18 बताइएको छ, अरे अरू त छोड्नु, यी व्यक्तिहरू जो एकदम मानव समाजको सबैभन्दा निम्न स्तरमा छन्, यी व्यक्ति हुड आन्ध्र पुलिन्द पुल्कस अबिर शुम्ब यावन म्लेक्षा यिनीहरू पनि यदि कृष्णका भक्तहरूको शरणमा पर्दछन्, भगवत शरणागत हुन्छन् भनेदेखि यिनीहरूको जीवन पनि धन्य बन्दछ, भगवानको कृपा यिनीहरूले पनि प्राप्त गर्न सक्दछन् भने अरूको त कुरा के छोडिदिउँ, मनुष्य समाजको कुरो छोडिदिउँ, पशु समाजलाई पनि भगवानले आफ्नो चरणमा लिनुभएको छ, उहाँ त्यति दयालु हुनुहुन्छ। तर भक्ति गर्नु पर्यो, भगवत शरणागत हुनु पर्यो, बिना भगवत शरणागत बिना भक्ति लौ अब मैले म पनि अब महाराज बने भनेर हिँडेर त भएन नि, भक्ति भजन त अवश्य गर्नुपर्छ। प्रिय महानुभाव सत्य कुरा बताउँदैछु, जो पनि भगवानको भक्तिमा लाग्दछ भगवत शरणागत हुन्छ भनेदेखि पशु पंक्षी त धेरै उच्च कोटिको मानिन्छन् भनेदेखि मनुष्यको त कुरै छोडिदिउँ। अरे होइन, रसखानको उदाहरण छ, रसखान त को मुसलमान हुनुहुन्थ्यो तर पनि राधा कृष्णले दर्शन दिनुभयो, हरिदास ठाकुर मुसलमान हुनुहुन्थ्यो तर पनि भगवानले दर्शन दिनुभयो, राधा कृष्णले दर्शन दिनुभयो, ब्राह्मणहरूलाई दर्शन पाउन मुस्किल छ, उहाँलाई दर्शन दिनुभयो। हेर्नुहोस् प्रिय महानुभाव, त्यस कारणले भगवत प्राप्तिका लागि हामीहरूले जनेऊ नै लगाउनु पर्छ, हामीहरूले चाहिँ अब कर्मकाण्ड नै गर्नुपर्छ, वेद थर पढ्नुपर्छ भन्ने यो आवश्यक छैन। प्रिय महानुभाव, यदि यो यहाँहरूले मनमा सोचिरहनु भएको छ भने यहाँहरू गलत विचारमा हुनुहुन्छ, यहाँले गलत विचार पालिरहनु भएको छ, यो आवश्यक छैन। महाराज बनिरहनु आवश्यक छैन, दास बने पुग्छ। हामीहरूको उदाहरण दिन्छु, यो दासको नाम हो निर्मल सापकोटा, पूर्वको नाम, म एक कौडिने गोत्री ब्राह्मण हुँ तर पनि जब मैले थाहा पाएँ कि भगवान शूद्रहरूलाई धेरै प्रेम गर्नुहुन्छ, दास दासीहरूलाई प्रेम गर्नुहुन्छ, अहंकार आफूले आफूलाई ठुलो भन्ने महाराज बन्नेहरूलाई भगवानले कृपा गर्नुहुन्न, किन भन्दा भगवान अहंकारी व्यक्तिहरूबाट टाढा बस्नुहुन्छ, विनम्र व्यक्तिहरूबाट नजिकिनुहुन्छ, आकर्षित हुनुहुन्छ भने जब यो दासले थाहा पाएँ गुरुको मुखारविन्दबाट, त्यसपछि गुरुले मलाई भनिदिनु भयो, बाबु अब तिमीले आफ्नो थर बिर्सनुपर्छ, अब तिम्रो थर हुनेछ दास। त्यही भएर मेरो यो दासको नाम हो निर्दोष दास। हेर्नु निताई दास हेर्नुहोस् निताई दास, म कहिले पनि म मेरो थर बताउँदिन, मेरो थर के हो अह म भन्दिनँ, मेरो थर नै दास हो, किनभने भगवान्ले भन्नुभएको छ म दासहरूलाई प्रेम गर्छु, दासीहरूलाई प्रेम गर्छु भनेर, महाराजहरूलाई प्रेम गर्छु, चतुर्वेदी त्रिवेदीहरूलाई प्रेम गर्छु भनेर भगवान्ले भन्नुभएको छैन। त्यस कारणले यो भ्रम हामीले हाम्रो दिमागबाट झिकेर फालौँ कि मलाई भगवत प्राप्तिको लागि चतुर्वेदी बन्नुपर्छ, त्रिवेदी बन्नुपर्छ, अनि सम्पूर्ण वेद शास्त्रहरू पढ्नुपर्छ, जनेऊ लगाउनुपर्छ, अनि म पनि हवन गर्नुपर्ला, यज्ञ गर्नुपर्छ, यो गर्नुपर्छ, आवश्यक छैन। सिर्फ शुद्ध भावले भगवान्लाई पुकार्नु, भगवान्को नाम जप गर्नु, भक्ति गर्नु, जसै रसखानजीले भक्ति गर्नु, उहाँ मुसलमान हुनुहुन्थ्यो, कहाँबाट जनेऊ पाउनुहुन्थ्यो, उहाँले कहाँबाट जनेऊ पाउनुहुन्थ्यो, तर पनि जब वृन्दावन आउनुभयो, आउने बित्तिकै उहाँलाई राधा कृष्णले दर्शन दिनुभयो सेवा कुञ्जमा, ल हेर्नुहोस् दर्शन दिनुभयो, आउने बित्तिकै यहाँ कस्ता कस्तालाई दर्शन मिलेको हुँदैन, उहाँलाई दर्शन मिल्यो। हेर्नुहोस् भगवान कस्तो हुनुहुन्छ, भगवानले के हेर्नुहुन्छ, भाव हेर्नुहुन्छ, जसको भाव छ उसलाई कृपा गर्नुहुन्छ, जसको अहंकार छ उसलाई कदापि कृपा गर्नुहुन्न। तपाईँ कृपया हाम्रो यस दिव्य युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथै यो घन्टी पनि दबाइदिनुहोला ताकि यस्तै अद्भुत भिडियोहरू यहाँहरूले सुरुमै हेर्न पाउनुहुनेछ।